रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 12 जिल्लामा सक्रिय संक्रमित 500 भन्दा बढी। काठमाडौँ उपत्यकाका 90% संक्रमित स्थानीय। परीक्षणको दायरा नबढाए संक्रमण नियन्त्रणमा गाह्रो पर्ने विज्ञहरूको भनाई। कोरोना नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञासँगै काठमाडौँ महानगरपालिकामा बोकाहरू बढ्दै, सरकारी निकायबाट कुनै सहयोग भएन। स्वास्थ्य कर्मी नै संक्रमित हुन थालेपछि ठूला सरकारी अस्पतालहरूमा सेवा प्रभावित। क्षमताभन्दा 1/3 बढी कैदीबन्दी रहेका देशभरका कारागारमा कोरोना संक्रमण फैलने क्रम तीव्र। आणविक कार्यक्रम सञ्चालन गर्ने फौजको संख्या 1 दशकभित्र दोब्बर बनाउने चीनको तयारी। र इङ्ल्यान्ड र पाकिस्तान बीचको T20 सिरिज 1-1 को बराबरीमा सकियो। निर्णायक खेलमा पाकिस्तान 5 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला भदौ 1 मा पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ मात्रै थिए। हिजोसम्ममा भने यस्ता जिल्लाको संख्या 12 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देहीमा धेरै संक्रमित छन्। यी जिल्लामा मात्रै सक्रिय संक्रमित 13,094 जना छन्। यो संख्या मुलुकभरका संक्रमितको 72.29% हो। मुलुकभर 18,112 सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा 3 गते राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिएको थियो। त्यस दिनदेखि हिजोसम्ममा संक्रमितको संख्या दोब्बर भन्दा बढी भएको छ। काठमाडौँ उपत्यकामा भदौ 3 मा संक्रमितको संख्या 2,498 थियो। हिजो संक्रमितको संख्या 6,205 पुगेको छ। 14 दिनमा 3,707 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा भदौ 3 मा 1,977 जना संक्रमित रहेकोमा हिजो सो संख्या 4,917 पुगेको छ। मुलुकभर भदौ 2 मा 28,257 संक्रमित रहेकोमा मंगलबारसम्म 40,529 जना पुगेको छ। यस्तै भदौ 1 यता कोरोनाकै कारण 131 जनाको मृत्यु भइसकेको छ। निषेधाज्ञा लागू भए यता काठमाडौँ उपत्यकामा मात्रै 26 जनाको ज्यान गएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले संक्रमितको संख्या अझै बढ्न सक्ने बताउनुभयो। ईडीसीडीका प्रतिनिधि सहित कोटोलीले स्थानीय तहमा कन्ट्याक्ट ट्रेसिङ गर्न थालेकाले संक्रमितको संख्या बढ्न सक्ने उहाँको भनाइ छ। प्रशासनले जारी गरेको निषेधाज्ञाको अवधिमा संक्रमित बढी देखिएकाले समुदाय स्तरको अवस्था पत्ता लगाउन नमूना संकलन गरिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यसरी संकलन गरिएको नमूनामा पनि संक्रमित पाइएको छ। ईडीसीडीले पछिल्लो समय संक्रमण बढी देखिएका कोटेश्वर, बालुवाटार, चाबहिल, वनस्थली, बारेश्वर तथा चक्रपथ बाहिर महालक्ष्मी नगरपालिका, बुढानीलकण्ठ, कीर्तिपुर लगायत क्षेत्रमा नमूना संकलन गरेको थियो। कोरोना संक्रमितको संख्या बढ्दै गएकाले यसको व्यवस्थापनमा चुनौती थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच स्थानीय प्रशासनले काठमाडौँ उपत्यकामा जारी गरेको निषेधाज्ञा आज रातिबाट सकिँदैछ। दोस्रो पटक थप गरी लम्बाइएको निषेधाज्ञालाई निरन्तरता दिने कि हटाउने भन्ने बारे सरकारवाला सबै पक्ष अहिले दोधारमै छन्। उपत्यका बाहिरका जिल्लाको जनजीवनलाई पनि सामान्य बनाउन के गर्ने भन्ने बारे सर्वत्र बहस भइरहेको छ। सीसीएमसीका सचिव महेन्द्र गुरागाईले निषेधाज्ञाले संक्रमितको संख्या घटाउने भन्दा पनि अरूलाई सार्नबाट रोक्न सहयोग गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, निषेधाज्ञाको नतिजा तत्कालै पाउन गाह्रो छ। अझै केही समय लाग्छ। संक्रमितको संख्या नघटेसम्म काम देखिँदैन। निषेधाज्ञा नगरेको भए अहिले जतिलाई देखिएको छ उनीहरूले अरूलाई सारिसकेका हुन्थे। अहिले कम्तीमा यो अवस्था छैन। काठमाडौँ उपत्यकामा हिजो साँझसम्म कोरोना भाइरसका 560 नयाँ संक्रमित फेला परेका छन्। स्वास्थ्य मन्त्रालयले अपराह्न 4 बजे भने उपत्यकामा 481 संक्रमित थपिएको जनाएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाले भन्नुभयो, मंगलबार अबेर साँझसम्म उपत्यकामा 560 जना संक्रमित फेला परेका छन्। नयाँ संक्रमितमा 90% भन्दा बढी स्थानीय छन्। उपत्यकामा निषेधाज्ञा जारी भएको 2 साता भए पनि यसको प्रभाव केही समयपछि मात्रै देखिने विज्ञहरूले बताएका छन्। उपत्यकामा अझै केही दिन देखिने संक्रमितको संख्याको विश्लेषणपछि मात्रै जनस्वास्थ्यको दृष्टिले जनजीवन खुकुलो बनाउने बारे विकल्प सोच्न सकिने उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 4,917, भक्तपुरमा 548 र ललितपुरमा 742 जना गरी उपत्यकामा 6,207 जनामा कोरोना संक्रमण भइसकेको छ। काठमाडौँमा 23, भक्तपुरमा 8 र ललितपुरमा 6 गरी उपत्यकामा 37 जनाको संक्रमणले मृत्यु भइसकेको छ। केही दिन यता मुलुकमा दिनहुँ देखिने संक्रमितमा आधा जति काठमाडौँ उपत्यकाकै हुने गरेका छन्। हिजो देशभरिका 344 महिला र 725 पुरुष गरेर 1,069 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। ईडीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर
वासुदेव पाण्डेले भन्नुभयो उपत्यकामा निषेधाज्ञा जारी भएको 2 साता भए पनि संक्रमित देखिने क्रम बढ़ी नै रहेको छ। निषेधाज्ञा नगरेको भए संक्रमण देखिने दर अझै धेरै हुन्थ्यो। डाक्टर पाण्डेले साउन 6 गते लकडाउन खुलेसँगै मानिसको गतिविधि बढेकाले अहिले असर देखिएको बताउनुभयो। उहाँका अनुसार साउन 6 गतेपछि उपत्यकामा भित्रभित्रै संक्रमण व्यापक रूपमा विस्तार भइरहेको थियो। उपत्यकाका ठूला सरकारी अस्पतालहरूमा स्वास्थ्यकर्मी संक्रमित हुन थालेपछि सेवा प्रभावित भएका छन्। संक्रमण फैलिएपछि वीर अस्पतालले हिजो सूचना जारी गर्दै ओपीडी सेवा 2 दिनका लागि बन्द गर्ने जानकारी दिएको छ। वीरका 11 चिकित्सक सहित 39 जना स्वास्थ्यकर्मी संक्रमित छन् भने 75 जना क्वारेन्टाइनमा छन्, जसले गर्दा बिरामीको उपचारमा खटिने जनशक्ति अभाव भएको छ। संक्रमित स्वास्थ्यकर्मी सबैको वीरमै उपचार भइरहेको अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले बताउनुभयो। उहाँले भन्नुभयो लक्षण नभएकालाई पनि अस्पतालमै राख्नुपर्ने अवस्था छ। कोही भाडामा छन्, कोहीको घरमा आइसोलेट भएर बस्ने वातावरण छैन। संक्रमितको उपचारका लागि अहिले सरकारले 52 अस्पताललाई कोभिड अस्पताल तोकेको छ, तर सबै अस्पतालले कोरोनाका बिरामी हेर्नै पर्छ। यद्यपि सुरक्षा सामग्री पर्याप्त नहुँदा स्वास्थ्यकर्मी नै संक्रमित हुँदै गइरहेको उहाँले बताउनुभयो। कोरोना संक्रमणकै कारण जनशक्ति अभाव हुँदा वीरमा अहिले 4वटा वार्ड सञ्चालनमा छैनन्। ल्याबका 6 जना कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि ल्याब सेवा बन्द छ। मुटुरोग विभाग पनि खुला छैन। सोमबार न्युरो र क्यान्सर वार्डका बिरामीमा पनि कोरोना पुष्टि भएपछि ती वार्ड पनि बन्द भएका छन्। सबै स्वास्थ्यकर्मी एकैचोटि खटिँदा एकैपटक धेरैलाई संक्रमण सर्ने जोखिम भएपछि हाल आलोपालो ड्युटी राखिएको छ। स्वास्थ्यकर्मी संक्रमित हुन थालेपछि उपत्यकामा रहेको अर्को ठूलो पाटन अस्पतालको सेवामा पनि उत्तिकै प्रभाव परेको छ। यो अस्पतालमा अहिले 17 जना स्वास्थ्यकर्मी आइसोलेसनमा छन् भने उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा परेका 25 जना क्वारेन्टाइनमा छन्। सहकर्मीहरू संक्रमित हुने क्वारेन्टाइनमा बस्नुपर्ने भएपछि अन्य स्वास्थ्यकर्मी पनि मानसिक तनावमा परेको अस्पतालका निर्देशक डाक्टर रवि साक्यले बताउनुभयो। वीर अस्पताल छेउकै राष्ट्रिय ट्रमा सेन्टरको अवस्था पनि अन्य सरकारी अस्पताल भन्दा फरक छैन। लकडाउन खुलेपछि यहाँका चिकित्सक र स्वास्थ्यकर्मी संक्रमित हुन थालेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निर्णय गर्ने अधिकार आफूहरूसँग भए पनि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले जारी निषेधाज्ञालाई कायम राख्ने वा अन्त्य गर्ने भन्नेमा गृह मन्त्रालयसँग छलफल गरेर मात्र निर्णय गर्ने भएका छन्। यसअघि निषेधाज्ञा जारी गर्नु अघि पनि प्रमुख जिल्ला अधिकारीहरूले प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव र गृह सचिवबाट अनौपचारिक अनुमति मागेका थिए। उपत्यकामा निषेधाज्ञा लम्ब्याउँदा नागरिक तहबाट प्रशासनमाथि विरोध हुन सक्ने विश्लेषण गरेर माथिको आदेश पर्खिएको प्रशासन स्रोतले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तीनै तहका सरकारको एकीकृत सक्रियता र पहल आवश्यक देखेरै गृहसँग छलफल गरेर मात्रै निषेधित आदेशबारे निर्णय लिन लागि बताउनुभयो। उहाँले सरकारवाला निकायहरूबाट आएका सुझाव र वस्तुस्थिति मूल्याङ्कन गरी 3 जिल्लाकै प्रशासनले प्रस्ताव गृह मन्त्रालयमा पठाउने बताउनुभयो। यसैबीच काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी निषेधाज्ञाका केही प्रावधान खुकुलो बनाउन सहमत देखिएका छन्। अन्तर्राष्ट्रिय उडान शुरू भएकाले आउजाउ गर्ने यात्रुका लागि कस्तो नीति अपनाउने भन्नेमा प्रशासनले पर्यटन मन्त्रालयबाट आएको राय गृहमा जानकारी गराइसकेको छ। गत वर्षको मंसिर 29 मा काठमाडौँ महानगरपालिकाले सड़क मानवमुक्त शहर अभियान घोषणा गरेको थियो। 2076 कार्तिक 4 मा त प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कार्यक्रममा बोल्दै सड़कका पेटीमा सड़क मानिस देख्न नपर्ने बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, अब सड़कमा कोही पनि सुतेको जिङरिङ्ग भएर बसेको देख्नु पर्दैन, सड़कमा मान्छे हुनै सक्दैन, हरेकको व्यवस्था गरिन्छ, आवास दिइन्छ, अब नो स्ट्रीट पिपुल। गत जेठ 2 मा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा सरकारका तर्फबाट आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा अब गरिबीका कारण कोही भोकै नमर्ने बताउनु भएको थियो। उसो त त्यसअघि पनि प्रधानमन्त्री ओलीले 2075 पुस 13 मा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको कार्यक्रममा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले धेरै श्रमिकलाई गरिबीबाट मुक्त गर्ने बताउँदै भन्नुभएको थियो। अब कोही भोकै बस्न पर्दैन, भोकै मर्नु पर्दैन, कसैलाई पनि भोकै मर्न दिइदैन, जाडोले कठ्याङ्ग्रिएर कोही पनि मर्नु पर्दैन। अहिलेको सरकार जनताको सरकार हो, जनताको चाहना सम्बोधन गर्न सरकार तयार छ। राष्ट्रपति र प्रधानमन्त्रीले गरेको बाचा चटक्कै भुलाउने गरी खुला मञ्चको एक छेउमा 6 बजेतिर खाना पाइने आसमा लाइनमा उभिएकाहरूको कर्ल्याङ मर्ल्याङ गरे। उनीहरू आमा आउनुभयो भन्दै कराए। विद्युत प्राधिकरण भएतिरबाट एउटा ट्याक्सी खुला मञ्चमा छिर्यो, त्यसमा थिइन् प्याकेटको खाना लिएर आएकी इन्दिरा राणा मगर। लकडाउनको तेस्रो दिनबाट निशुल्क खाना खुवाउन थालेकी इन्दिराको अभियान आजसम्म निरन्तर छ।
उनले भनिन् सुरुमा सडकमा आश्रितहरूलाई खाना खुवाएको थिए, हिजो आज त डेरा भएर पनि खाना खानै नसक्नेहरूको संख्या बढ्दै गएको छ। औसतमा दिनहु 500 प्याकेट खाना बाँड्ने इन्दिराले लकडाउनको सुरुवाती दिनतिर ठमेलको सञ्चय कोष भवन र सरस्वती क्याम्पस छेउमा खाना बाँडिन्, तर होहल्ला र फोहोर भएको भन्दै स्थानीयले विरोध गरेपछि उनी विभिन्न ठाउँमा खाना बाँड्दै हिँड्छिन्। रत्न पार्कमा बाँडेर इन्दिरा लैनचौर, विष्णुमती, बस पार्क, बालाजु र शोभा भगवतीमा खाना पर्खेर बसेकालाई खाना खुवाउँछिन्। दिनभर आफै खटिएर खाना बनाउने र साँझ ट्याक्सी भाडामा लिएर भोकाहरू खोज्दै हिँड्ने उनले भनिन्। कसैको पेट भोको नहोस् भनेर सकेसम्म दौडने गर्छु। इन्दिरा भन्दा अघि खुला मञ्चमा खाना खुवाउने 100 समूहका संस्थापक बब्लु गुप्ताका अनुसार लकडाउन लगत्तै समूहले निशुल्क खाना खुवाउन थालेको हो। गुप्ताका अनुसार खुला मञ्चमा दैनिक 350 देखि 550 जनासम्मले खाना खाइरहेका छन्। खुला मञ्चमा खाना खोज्दै पुग्नेमा अर्का थिए धादिङ खानीखोलाका राजेश राई। खानाको प्याकेट हातमा बोकेका उनले भने भारी बोकेर खान्छु भन्दा पनि पाइएन, यसरी अरूले दिएको खानु पर्यो। 1 दशक यता असन क्षेत्रमा भारी बोक्ने काम गर्दै आएका उनले अरू बेला पसिना बगाएर जसोतसो पेट भरे पनि लकडाउन र निषेधाज्ञापछि थाप्लो र नाम्लोको नाता टुटेकाले भोको पेट हुन थालेको सुनाए। लकडाउनको सुरुवाती दिनमा जस्तो स्थानीय तहले चामल सहितको खाद्यान्न सहायता नबार्दा र निषेधाज्ञाको 14 दिन पुग्दासम्म विभिन्न व्यक्ति र सामाजिक संस्थाले बाँड्ने निशुल्क खाना खान आउनेहरूको भीड़ उपत्यकामा बढ्दै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण राज्यका हरेक क्षेत्र अस्तव्यस्त बनेका बेला पूर्वाधार निर्माणमा भने उल्लेख्य प्रगति हासिल भएको छ। महामारीका बीच पनि पूर्वाधार निर्माणमा तालुकदार निकाय लक्ष्य अनुरूपकै दिशामा अघि बढ्नुले सकारात्मक मान्न सकिन्छ। राष्ट्रिय गौरवका केही आयोजनाहरू महामारीले नराम्रोसँग प्रभावित भए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सड़क निर्माणमा हासिल गरेको उपलब्धिले आशाको किरण जगाएको छ। ठूला र राष्ट्रिय गौरवका आयोजनाको निर्माण प्रगति उत्साहजनक नभए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस अन्तर्गतका निकायले पूर्वाधार विकासको क्षेत्रमा गरेको प्रगतिलाई राम्रो मान्न सकिने सरकारवाला बताउँछन्। पूर्वाधार विज्ञ आशिष गजुरेल यो प्रगति भविष्यका लागि निकै राम्रो आधार भएको बताउँछन्। काम चाहिँ भएको छ, रेल पनि बन्ने काम पनि भइरहेको छ। अब सडकको चाहिँ विस्तार गर्ने, त्यसलाई अपग्रेड गर्ने कामहरू पनि भइरहेको छ। जिल्ला जोड्ने सडकको कामहरू पनि अगाडि बढेको छ। कति उन्नतिको काम पनि बढेको छ। त्यसै ऊर्जा उत्पादनको पनि कामहरू चाहिँ बढेको छ। काम नबढेको भन्ने त छैन। पछिल्ला 2 वर्ष कागजमा मात्र नभएर तथ्याङ्कीय रूपमा पनि पूर्वाधार निर्माणमा सुधार देखिएको सडक विभागका महानिर्देशक केशव कुमार शर्मा बताउँछन्। 1-2 वर्ष पहिलासम्म 100 वटा भन्दा कमै पुलहरू सम्पन्न गर्थ्यौं वर्ष। तर हामीले चाहिँ गत 2 वर्ष लगातार हामीले 243 र 210 वटा पुल सम्पन्न गर्यौं। यो वर्ष कोभिडकै स्थितिमा 4-5 महिना काम गर्ने बेलामा लकडाउन हुँदा पनि 210 वटा पुलहरू हामीले सम्पन्न गर्यौं। कालोपत्रे सडकहरू निर्माण गर्ने रेट पनि निकै कम थियो। हामी 400-500 किलोमिटरबाट अहिले वर्षको 1200 किलोमिटर सडक विभागको मात्रै लक्ष्य, अरू सबै जोड्दाखेरि वर्षको 1800 किलोमिटरको हिसाबमा गर्न सक्ने अवस्थामा पुगेका छौं। पूर्वाधार विकास तत्काल देखिने परिवर्तन नभए पनि यसले दीर्घकालमा सकारात्मक परिवर्तन ल्याउनेमा दुई मत छैन। पूर्वाधार विज्ञ गजुरेल पछिल्लो समय देखिएको लय कायम रहे सरकार आफ्नो लक्ष्य नजिक पुग्ने बताउँछन्। तर अहिले देखिएको लयलाई कायम राख्न व्यवस्थापकीय पाटो चुस्त पार्नुपर्ने उनको सुझाव छ। धेरै कुराहरू थालनी भएको छ। खालि मैले देख्दा चाहिँ के भन्छु भन्दाखेरि हामीले अलिकति उचित व्यवस्थापन, जुन हाम्रो चाहिँ व्यवस्थापकीय प्रणाली हुन्छ, सिस्टम हुन्छ, त्यो हामीले एउटा बनाउन सकेका छैनौँ। विकासकै कुरा गर्ने हो भनेदेखि चाहिँ पछिल्लो समय विकास नभएको भन्ने चाहिँ होइन, एउटा चाहिँ लय चाहिँ लिएको छ। परम्परागत रूपमा हुँदै आएका विकासको चरणबाट फरक हिसाबमा कार्यक्षेत्र अघि बढेको सन्दर्भमा तत्काल निराशा हुने परिस्थिति नरहेको महानिर्देशक शर्माको तर्क छ। यस अघिको अवस्थाबाट माथि उठेर कार्यक्षेत्रमा भएको विस्तारले पनि नयाँ चरणको सुरुवात भएको शर्मा बताउँछन्। सुरुङको कुरा मात्रै भइरहेको थियो, सुरुङ निर्माणै हुन थालेको र अब हामी फ्लाइओभर पनि काठमाडौँमा हामीले अहिले डिजाइन गराइराखेका छौँ। यो आर्थिक वर्षभित्रमा नै हामी फ्लाइओभर निर्माणको काम सुरु गर्छौँ नेपाल सरकारकैबाट पनि। यी कारणहरूले अलिकति अहिले चाहिँ काम गर्ने तरिकामा भनौँ, कामका कार्यक्षेत्रहरू विस्तार भएको भनेर भन्न सकिन्छ। समग्र मन्त्रालय
मन्त्रालयको प्रगति विवरणले पनि यसलाई प्रतिबिम्बित गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले बताउनु भयो। यस्तो अवस्थामा पनि वार्षिक लक्ष्य तपाईँको कालोपत्रे 1200 किलोमिटर गर्ने भनिएको थियो। 729 किलोमिटर कालोपत्रे सम्पन्न भयो, जो 60%। सडकहरू ग्राभल गर्ने भनेर 1200 किलोमिटर सम्पन्न गर्ने भनेको थियो, त्यो पनि 757 किलोमिटर सम्पन्न भयो। सडकको ट्र्याक निर्माण ओपन गर्ने सम्पन्न गर्ने 500 किलोमिटर भनेर भनिएको थियो, त्यो 364 किलोमिटर सम्पन्न गरियो, जुन 72% हो। सबैलाई हेर्दाखेरिमा वार्षिक विनियोजनको आधारमा वित्तीय प्रगति भनेको 57.17% हासिल हो। त्यसरी नै भारित प्रगति भनेको 65% भएको छ। काम गर्ने अवस्थामा एकीको प्रगतिलाई हामीले सन्तोषजनक ठान्नुपर्छ। कोरोनाका कारण आर्थिक वर्षको अन्तिममा तथ्याङ्कीय रूपमा बढी देखिने भौतिक प्रगतिको ग्राफ यो वर्ष न्यून देखिए पनि पछिल्लो अवस्थालाई सन्तोषजनक मान्न सकिने सरकारवालाको दाबी छ। सरकारी दाबी लक्ष्य उन्मुख देखिए पनि त्यसलाई थप गति दिन व्यवस्थापकीय पक्षमा धेरै सुधार आवश्यक छ। यसमा सम्बन्धित पक्षले अहिलेबाट ध्यान दिन जरुरी छ। अर्को विकास निर्माणको कार्यमा कुनै पनि बहानाबाजी स्वीकार्य हुन्न भन्ने शर्त नेतृत्वले राख्यो भने प्रतिकूलतामा पनि अनुकूलता खोज्न गाह्रो पर्दैन भन्ने पनि भौतिक पूर्वाधार मन्त्रालयको कामले देखाएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको कुराकानीमा नेकपा उपाध्यक्ष वामदेव गौतमलाई डोल्पाबाट प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्न प्रस्ताव गर्नुभयो। 2074 को प्रतिनिधि सभा चुनावमा पराजित भएता गौतमको चर्चा कहिले आफै र कहिले पार्टीका अरू नेताहरूबाट प्रस्तावित सांसदका रूपमा हुँदै आएको छ। गौतमलाई सांसद बनाउनका लागि भएको यो 12औं पटकको चर्चा हो। त्यसअघि पनि गौतमलाई ओलीले सोही प्रस्ताव गर्नुभएको थियो, तर गौतमबाट जवाफ पाइसक्नु भएको थिएन। सोमबार पनि गौतमले स्पष्ट रूपमा अहिले प्रतिनिधि सभाको चुनाव हुने सम्भावना नरहेकाले आफूलाई राष्ट्रिय सभा सदस्य बनाउने फागुन 14 को सचिवालय बैठकले गरेको निर्णय कार्यान्वयन गर्न प्रस्ताव गर्नुभयो। गौतमले कान्तिपुरसँग भन्नुभयो, केपीजीबाट सोमबार र 2 दिन अघि पनि प्रतिनिधि सभामा डोल्पाबाट चुनाव उठ्न प्रस्ताव आएको थियो, मैले स्वीकार गरिन। कोरोना कालभरि चुनाव हुँदैन, कोरोना सकिने बेलामा स्थानीय तहको चुनाव शुरू हुन्छ, त्यसपछि आम चुनाव हुन्छ, किन जानु पर्यो? मन्त्री बनाउनुहुन्छ, म एकदम राम्रोसँग तपाईलाई लोकप्रिय बनाउँछु। बनाउनुहुन्न भने पनि राष्ट्रिय सभामा आफ्नो भूमिकामा रहन्छु भनेको छु। उहाँका अनुसार ओलीले गौतमको यो प्रस्तावको जवाफ दिइसक्नु भएको छैन। नेपालमा आवश्यक रासायनिक युरिया मल पैँचो दिनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँग आग्रह गर्नुभएको छ। ओली र हसिना बीच हिजो टेलिफोन संवाद भएको थियो। संवादमा ओलीले 50,000 टन युरिया मल पैँचोमा दिन गरेको आग्रहलाई समकक्षी हसिनाले सकारात्मक रूपमा लिएको बताइएको छ। खेतीपातीको मुख्य समयमै रासायनिक मल अभाव भएपछि सरकारले बंगलादेशसँग पैँचोमा मल लिन लागेको हो। त्यसका लागि कृषि मन्त्रालयले केही समय अघिदेखि नै गृह कार्य गर्दै आएको थियो। प्रधानमन्त्री ओलीको आग्रहलाई समकक्षी हसिनाले सकारात्मक रूपमा लिएको दुई देशका प्रधानमन्त्री बीचको वार्तापछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले आइतबार कारागारमा कैदीबन्दी व्यवस्थापन सम्बन्धी 4 महत्वपूर्ण निर्णय गर्यो। देशभरका कारागारमा संक्रमितको संख्या बढ्दै गएको र त्यसले भयावह रूपमा जोखिम न्यूनताउने आंकलनपछि समितिले खुला कारागारको अवधारणा अधिकतम रूपमा कार्यान्वयन गर्न निर्देशन दियो। केही सांसदले त बैठकमा पछि फर्किने सम्झौता गरेर कैदीबन्दीलाई घर पठाउन प्रस्ताव समेत गरेका थिए। सीमित भौतिक पूर्वाधार अनि कैदीबन्दीलाई सामाजिक पुनर्स्थापनाको कानूनी पूर्वाधार नबन्दा 5 महिनादेखिका ती प्रयासहरू असफल बनेको देखिन्छ। छोटो अवधिमा कैदीबन्दीलाई भवन बनाएर आधारभूत भौतिक सुविधा दिन र मापदण्ड अनुसार राख्न सम्भव छैन। अहिलेको कानूनी व्यवस्था संशोधन नभई उनीहरूलाई घर पठाएर कारागारको जोखिम घटाउन पनि सम्भव छैन। महान्यायाधिवक्ता अग्नि खरेलले संक्रमणको जोखिम बढेको यथार्थ भए पनि कानूनी व्यवस्थाको अभावमा कैदीबन्दी छाड्न नसकिने बताउनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष आशिष गर्गले बिजुली बेच्न नसके 10 खर्ब रुपियाँ जोखिममा पर्ने बताउनु भएको छ। हाल 1360 मेगावाट रहेको नेपालको विद्युत उत्पादन क्षमता आगामी 3 वर्षभित्र 6000 मेगावाट पुग्ने उहाँको भनाइ छ। उत्पादन बढे पनि खपत नबढ्दा बिजुली खेर गएर 10 खर्ब रुपियाँ लगानी जोखिममा पर्ने अवस्था आउन सक्नेमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। माग भने तत्काल बढ्न नसक्ने अवस्था रहेको उहाँको गुनासो छ। निषेधाज्ञाको अवधिमा उपत्यकामा प्रशासनले सेवा रोक्न निर्देशन दिए पनि व्यवसायीले भने हिजोदेखि अत्यावश्यक सेवाको होम डेलिभरी निरन्तर राखेका छन्। गत बुधबार र बिहिबार होम डेलिभरी सेवामा खटिएका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालयले पनि निषेधाज्ञाभर यस्तो सेवा रोक्न निर्देशन दिएको थियो। सेवा पुनः शुरू गर्न मापदण्ड तयार गर्ने भन्दै जिल्ला प्रशासन कार्यालयले आइतबार सहायक जिल्ला अधिकारी जनक भट्टको संयोजकत्वमा समिति गठन नै गरेको थियो। निर्वाचन आयोगले निजी स्वार्थका पेशा व्यवसायमा संलग्न व्यक्तिले निर्वाचनमा उम्मेद्वार हुनु पूर्व आफू त्यसबाट अलग भएको घोषणा गर्नुपर्ने तथा हरेक उम्मेद्वारले निर्वाचन सम्बन्धी आयव्यय बैंकिङ प्रणालीबाट गर्नुपर्ने प्रस्ताव गर्दैछ। आयोगले निर्वाचन सम्बन्धी कानून संशोधन गरेर ती प्रावधान थप्ने गृह कार्य गर्दैछ। उद्योग सञ्चालक, निर्माण व्यवसायी, विद्यालय, मेडिकल कलेजका सञ्चालक, आयात निर्यात व्यापारमा संलग्न जस्ता व्यक्तिहरू पछिल्लो समय सहजै सांसद र त्यसपछि मन्त्री बनेका उदाहरण छन्। सांसद भएपछि उनीहरूको आफ्नो स्वार्थ अनुकूल कानून बनाउने समेत गरेका छन्। आयोग स्रोतका अनुसार पैसा र प्रभावका बलमा राजनीतिमा सहजै अवसर लिइरहेका व्यक्तिहरूको प्रवेशलाई निरुत्साहित गर्न कानूनमा संशोधनको तयारी थालिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोभिड-19 को संक्रमण बढेसँगै कोरोना बीमा गर्ने बीमितको संख्या र दाबी दुवै बढेका छन्। बीमा समितिको तथ्याङ्क अनुसार सोमबारसम्म करिब 8,95,000 जनाले कोरोना बीमा गरिसकेका छन्। यस अवधिमा 1,548 बीमा लेख बिक्री भएका छन्। ती बीमा लेखबाट 50,37,30,000 रुपियाँ बीमा शुल्क संकलन भएको छ। राष्ट्रिय बीमा कम्पनी लगायत केही संस्थाबाट बीमा भएको संख्या आउन बाँकी छ। त्यो तथ्याङ्क पनि जोड्दा करिब 10 लाख जनाले बीमा गरेको र त्यसबाट 60 करोड रुपियाँ भन्दा धेरै शुल्क संकलन भएको जनाइएको छ। पछिल्ला दिनमा बीमा कम्पनीमा बीमाको दाबी हत्तै बढेको छ। गत सोमबारसम्म 1,108 जनाको दाबी परेको छ। परेका दाबी कुल 10 करोड 48 लाख रुपियाँ बराबरको हो। सोमबारसम्म परेका दाबी मध्ये 183 जनाले भुक्तानी पाइसकेका छन्। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ बढाएको छ। इन्डियन आयल कर्पोरेसनले सेप्टेम्बर 1 मा पठाएको मूल्य सूची अनुसार खरिद मूल्यमा हेरफेर गरिएको निगमले जानकारी दिएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, मूल्य हेरफेर भएर आएकाले पेट्रोलको साविक खुद्रा मूल्यमा 2 रुपियाँ बढाउने निर्णय गरेका छौं। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य अब 107 रुपियाँ पर्नेछ। डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। आणविक फौजको संख्या 1 दशकभित्र दोब्बर बनाउने गरी चीन अघि बढेको अमेरिकी एक प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकी आणविक फौजको बराबरी संख्यामा रहेका आफ्ना सेनाको संख्या दोब्बर बनाउने रणनीतिमा चीन लागेको सीएनएनले जनाएको छ। बेइजिङले विशेष गरी पानीजहाज, ब्यालिस्टिक क्रुज मिसाइल तथा अन्य हवाई क्षेत्रमा फौज परिचालन बढाउने रणनीति लिएको छ। फौजी सेनाको संख्यात्मक क्षमता बढाउने बेइजिङको सो कदमले वाशिङटनसँगको तनाव थप बढाएको छ। विशेष गरी चीनको दक्षिणी क्षेत्र र अमेरिका समर्थित ताइवानमा त्यसको प्रभाव बढी देखिनेछ। चीनको सो कदम विरुद्ध अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आसन्न निर्वाचनका लागि विशेष रणनीतिको खोजीमा रहेको प्रतिवेदनलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अब खेल प्रसंग। पाकिस्तान र इंग्ल्याण्ड बीचको टी20 सिरिज बराबरीमा सकिएको छ। तेस्रो तथा निर्णायक खेलमा गए राति पाकिस्तानले घरेलु टोली इंग्ल्याण्डलाई 5 रनले हराएसँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा सकिएको हो। पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। म्यान्चेस्टरमा 191 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 185 रन मात्र बनाउन सक्यो। मोइन अलीले सर्वाधिक 61 रन बनाएको इनिङ्समा टम बेन्टेनले 46 र साम विलियमसनले
26 रन बनाए। पाकिस्तानका वहाब रियाज र शाहिन शाह अफ्रिदीले समान 2 तथा इमाद वासिम र ह्यारिस रौफले समान 1 विकेट लिए। इङ्ल्यान्डका 2 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 4 विकेट गुमाएर 190 रनको उच्च योगफल तयार पारेको थियो। पाकिस्तानको जितमा मोहम्मद हाफिजले 86 र हदर अलीले 52 रनको योगदान गरे। बाबर आजमले 21 र सदाब खानले 15 रन बनाए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि आज सामान्य बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 43 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 23 मिनटमा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। Time check. It's 7 a.m.